कतारमा जारी विश्वकप फुटबलको सेमी फाइनल समीकरण पूरा भइसक्दा विश्वकपको सर्वाधिक गोलकर्ताको गोल्डेन बुट कसले जित्ला भन्ने कौतूहलता बढ्दै गएको छ यसपटकको विश्वकपमा फ्रान्स क्रोएसिया अर्जेन्टिना र मोरकको सेमीफाइनलमा प्रवेश गर्दा अहिलेसम्मका सर्वाधिक गोलकर्ता मध्येका शीर्ष तीन खेलाड़ी पनि सेमी फाइनलमा पुगेका छन् यस विश्वकपमा अहिलेसम्म गोल्डेन बुटका दावेदार खेलाड़ीमा फ्रान्सका केलेनेम्बापे अग्रपक्तिमा छन् उनले पाँच गोल गरिसकेका छन् उनको टीमले अब पहिलो पटक विश्वकपको अन्तिम चारमा पुगेको मोरक्कसँग प्रतिस्पर्धा गर्नेछ यो खेलमा उनले थप गोल गर्न सके उनको गोल्डेन बुटको दावेदारी थप बलियो हुनेछ तर उनलाई समान चार गोलका साथ विश्वकप खेलिरहेका अर्जेन्टिनाका लियोनल मेसी र फ्रान्सकै ओलिभर जेरौडले पनि अबको सेमीफाइनलमा गोल थप गरे भने गोल्डेन बुटमाथिको दावेदारी झनै रोचक बन्ने देखिन्छ सेमीफाइनल अघि मेसी र जेरोडले समान चार चार गोल गरेका छन् अब यो बुटमा आफ्नो दावेदारी बलियो बनाउन मेसीले क्रोएसियासँगको भिडन्तमा थप गोल गर्नुपर्नेछ भने जेरोडले एम्बा रोक्दै मोरक्को विरुद्ध गोल गर्नुपर्छ कतार विश्वकपमा अहिलेसम्मका गोल्डेन बुटका दावेदारहरू केलेन इम्बापे पाँच गोल फ्रान्स लियोनल मेस्सी चार गोल अर्जेन्टिना ओलिभर जिरोड चार गोल फ्रान्स कोडी गागो तीन गोल नेदरल्याण्ड्स मार्कस रासफोर्ड तीन गोल इंल्याण्ड अल्भारो मोराटा तीन गोल स्पेन इनर भ्यालेन्सिया तीन गोल इक्वेडर बुकायो साका तीन गोल इंग्ल्याण्ड रिचार्ड लिसन तीन गोल ब्राजिल र रा, गोन्सालो रामोस तीन गोल पोर्चुगल गोल्डेन बुटको दावेदारमा रहेका शीर्ष दश मध्ये अब सेमी फाइनलमा पुगेका मध्ये अर्जेन्टिना र फ्रान्सका तीन खेलाडी मध्येबाट नै एक खेलाड़ीले गोल्डेन बुट पाउनेछ जहाँ पाँच सहित शीर्ष स्थानमा रहेका एम्बापेको सम्भावना अधिक देखिन्छ यद्यपि मेसी र जेरोडको सम्भावनालाई पनि नकार्न كدينا. Okay,